Hello, uh, good evening, everyone. Is it audible? Hello, is it audible? yes sir okay, okay so uh, we'll continue with yesterday's topic so quantum numbers say. Right? so quantum number this is very i mean quantum number first sir my first quantum number that is called principal quantum number yesterday we have learned so it determines the size and to the large extent the energy of the orbital right the size अबाइटलको साइज खत्रो छ र एनर्जी कति छ है त्यो अबाइटलका एनर्जी भन्नुको मतलब अर्बाइटलमा इलेक्ट्रोन हुन्छ त्यो इलेक्ट्रोनका एनर्जी कति छ र यसमा एलाउड भेल्युजहरू के के छ ओके जस्तै प्रिन्सिपल क्वान्ट नम्बरको हाम्रो सिम्बल चाहिँ छ स्मल एट एन इज द सिम्बल एन्ड यसको एलाउड भेल्यु चाहिँ छ वान टू थ्री फोर गर्दै जान्छ है र यसमा हामी सेल नोटेसन चलाउँदाखेरि चाहिँ के सेल सेल एल एम सेल एमसेल सेल भन् त्यो प्रकारले अल्फाबेटिकलै जान्छ हो ओके एलेमेनोपी क्युआर कहाँसम्म पुग्छ त्यहाँसम्म जान्छ फाइन द नेक्स्ट क्वान्टम नम्बर आउँछ द्याट इज कल्ड एजुमेथल क्वान्टम नम्बर सो टुडे विल डिस्कस दिस क्वान्टम नम्बर र यसको पछाडिको अरू क्वान्टम नम्बर्सहरू सो एजमेथल क्वान्टम नम्बरले चाहिँ के बुझाउँछ भन्दाखेरि इट डिटर्माइन्स द थ्री डाइमेन्सनल सेप अफ द अबिटल एन्ड टु स्मल एक्सटेन्ट द एनर्जी अफ द अभाइटरसे बुझ्यो यसले चाहिँ सेप बताउँछ प्लस यसले एनर्जी पनि बताउँछ तर एक स्मल एक्सटेन्टमा अघिको हेऱ्यो भने चाहिँ टु द लार्ज एक्सटेन्ट छ यहाँनिर प्रिन्सिपल क्वान्टम नम्बरले टु द लार्ज एक्सटेन्ट छ र यहाँनिर चाहिँ गएर टु द एक स्मल एक्सटेन्ट छ ल टु द स्मल एक्सटेन्ट भनेर गरेको छ अघिकोमा के छ टु द लार्ज एक्सटेन्ट सो त्यति चाहिँ बुझ्नु पऱ्यो डिफरेन्स है न नेक्स्ट इज ओके अब सेप अफ द अब्जेक्टको कुरा आउँछ है सो यसमा यसले इट अल्सो आइडेन्टिफाइज द सबसेल पनि भनेको चाहिँ इट अल्सो आइडेन्टिफाइज द सबसेल इट अल्सो आइडेन्टिफाइज द सबसेल सब सेल सो सेलभित्र सब सेल पनि हुन्छ भन्ने कुरा अब यहाँनिर आउँदैछ ल सो यसमा एलाउड भेल्युज हेऱ्यो भने चाहिँ एल्को एलाउड भेल्यु चाहिँ के के रहेछ भन्दाखेरि जिरो टु एन माइनस वान त्यो हुन्छ ल 0 लिएर एन माइनस वानको को हुन्छ फर इक्जाम्पल फर इक्जाम्पल इक्जाम्पलको लागि सपोज इफ एन इक्वल्स टु वान ओके एनको भेल्यु वानदेखि सुरु हुन्छ है जिरो हुँदैन है अस्ति भनिन्छ एन इक्वल्स टु वान हुँदाखेरि एलको को के के हुन्छ भन्दाखेरि जिरो टु एन माइनस वान भनेको मतलब जिरोदेखि लिएर टु एन माइनस वान है सो so, भन्नु मतलब एनको भ्यालु वान हाल्यो भने कति हुन्छ वान माइनस वान जिरो नै आउँछ सो जिरो टु जिरो भन्नुको मतलब कति आयो त आन्सर इक्वल्स टु यहाँनिर लेख्छु इक्वल्स टु जिरो ल त्यस्तै प्रकारले वेन एन इक्वस टु टू हुँदैछ त्यति बेला एलको भेल्यु के के हुन्छ भन्दाखेरि जिरोदेखि लिएर एन माइनस वान भन्नु मतलब जिरो एन्ड वान हुन्छ है सो सिमिलरली एनको भेल्यु एनको भेल्यु थ्री भयो भने चाहिँ के हुन्छ एलको भेल्यु भन्दाखेरि जिरो हुन्छ वान हुन्छ र टु हुन्छ त्यस्तै ल ध्यान ओके सुन्छ होला है सो so त्यस्तै प्रकारले एन इक्वल्स टु फोर छ भने एलको भेल्यु के के हुन्छ भन्दा जिरो वान टु थ्री हुन्छ ओके सो सिमिलरली त्यस्तै प्रकारले एनको भेल्यु फाइभ भयो भने एलको भेल्यु के वैलु के हुन्छ भन्दा जिरो वान टू थ्री एन्ड फोर ओके एन्ड लेख्नु पर्दैन यसो हुन्छ सो जिरोदेखि लिएर एन माइनस वानसम्म चाहिँ दिज आर द एलाउड भेल्युज अफ एल

Orbital angular momentum. Orbital angular momentum. It's not your minutes. Orbital angular momentum. मोमेन्टम अर अझै एउटा छ द्याट इज सब्सिडेरी क्वान्टम नम्बर पनि भन्छ ल सब्सिडेरी क्वान्टम नम्बर ओके सो एजमेटल क्वान्टम नम्बरको अरू दुईवटा नाम छ अर्बाइटल एङ्गुलर मोमेन्टम अथवा सब्सिडेरी क्वान्टम नम्बर ठिक छ ओके त कुरा एउटै हो यसमा चाहिँ अब नोटेसन फेरि छ है यसको नोटेसन छ ल यसलाई चाहिँ वी कल इट सफ्ट सेल भन्छ ल यसले यसले चाहिँ के बुझायो भन्दाखेरि चाहिँ यो चाहिँ भयो तिम्रो सेल र यो चाहिँ भयो तिम्रो सफ सेल सफ सेल सेलभित्र हुनेलाई चाहिँ सफ सेल भन्छ ओके सो सेलभित्र हुनेलाई चाहिँ के भन्छ सबसेल ठिक छ अब सबसेल नोटेशन छ ल सो सबसेल नोटेसनहरू छ सबसेल मा के छ भन्दाखेरि एलको भेल्यु 0 है 1 टु थ्री फोर त्यस्तो प्रकारले आउँदै जान्छ भने सब सबसेल नोटेसन सेल नोटेसन नोटेसन चाहिँ के छ चा भन्दा जिरोको लागि एस हुन्छ ल स्मल एट एस यसको लागि पी डी एफ जी ओके त्यहाँदेखि इफ इट इज अ फाइभ देन इट कम्स एज अ एच त्यो प्रकारले जान्छ ल गो झन् एन्ड अल्फाबेटिक झन् चाहिँ बेसी चाहिँदैन एफ जी एचसम्म म्याक्सिमम पुग्छ ओके सो जिरो भन्नाले जिरो भन्नाले यो है जिरो भन्नाले एस वान भन्नाले पी टू भन्नाले डी थ्री भन्नाले एफ फोर भन्नाले जी फाइभ भन्नाले एच सो यो चाहिँ सबसेल नोटेसन चलाउँछ ल जस्तै प्रिन्सिपल क्वान्टम नम्बरमा वान भन्नाले के सेल टू भन्नाले एलसेल त्यसरी बुझाउँछ नि त्यस्तै प्रकारले सबसेल नोटेसनमा जिरो भन्नाले एस वान भन्नाले टु ऊ वान भन्नाले पी 2 भन्नाले डी त्यसरी हुन्छ ल सो यसरी याद गर्नु एसपिडिएफ जिएच आइजेकेएल जसरी त्यसरी जान्छ सो याद गर्नु एसपिडिएफ जिएफ जीसम्म मात्रै पुग्छ म्याक्सिमम एस त युज पनि हुँदैन ओके किनभने अर्कोबाट हाम्रोमा एलिमेन्ट्सहरू कतिवटा छ भन्दा हन्ड्रेड टेन हन्ड्रेड ट्वेन्टी त हुन्छ सो त्यतिभित्र यो भित्रमा आइहाल्छ सबै ठीक छ यो चाहिँ भयो हाम्रो सब सेल नोटेसन ठिक छ अब म अलिकति अर्को डायग्राम बनाउँछु सेल नोटेसन ठिक छ so, सो सब सेल नोटेसन भन्नाले अब यहाँ है अब हाम्रो सेल चाहिँ कस्तो भयो भन्दाखेरि सेन्टरमा को छ न्युक्लियस छ न्युक्लियसमा फर्स्ट सेललाई हामीले एन इक्वस टु वान हुन्छ सो एन इक्वस टु वान भन्नाले यहाँ रे एन इक्वल्स टु वान भन्नाले एलको भ्यालु कति आयो त जिरो आयो अब जिरो भनेको कुन चाहिँ सेल हो त भन्दा एस सेल एस सेल अब सेल भन्दा पनि हुन्छ सब सेल भन्दा पनि हुन्छ किनभने यसमा एउटै मात्रै छ सो यसमा एस हुन्छ द नेक्स्ट जुन चाहिँ छ द्याट इज सेल त्यसको चाहिँ हो एन इक्वस टु टू अब एन इक्वस टु टू हुँदाखेरि एलको भ्यालु हुँदैछ तिम्रो जिरो एन्ड वान जिरो भनेको एस हो वान भनेको पी हो सो द्याट मिन्स सेकेन्ड सेलभित्र दुईवटा सेल हुन्छ त्यो हो एसएनपी बुझ्यो सो सेलभित्र सेल हुन्छ नाउ थर्ड जुन चाहिँ आउँदैछ थर्ड सो इट इज एन इक्वल्स टु थ्री सो एन इक्वल्स टु थ्री एन इक्वल्स टु थ्री हुँदा एलको भेल्यु के के हुँदैछ जिरो वान र टू हुन्छ जिरो वान र टू है जिरो भनेको एस हो यो भनेको पी यो भनेको डी अघि भर्खर हेरे चाहिँ एसपिडिएफ जान्छ है सो भनेपछि यो एनभित्र को को हुँदो रहेछ एस सब सेल हुन्छ पी हुन्छ डी हुन्छ ल यो चाहिँ भयो सबसेल है रिमेम्बर दिज आर द सब सेल सो यिनीहरू चाहिँ सेल। के हो सब सेल सब सेल्स ल यो चाहिँ के भयो सेल भयो सेल भित्र सब सेल अब अघि मैले भनिसकेँ एजमोथल क्वान्टम नम्बरले के नम्बर बुझाउँछ सेप अफ द अर्बाइटल बुझाउँछ र एनर्जी पनि बुझाउँछ भनेको चाहिँ सेप अफ द प्रिन्सिपल क्वान्टम नम्बरले साइज र एनर्जी बताउँछ र एजमोथल क्वान्टम नम्बरले सेप र एनर्जी बताउँछ तर एनर्जी टु द स्मल एक्सटेन्ट बुझ्यो सो so, भन्नुको मतलब अब एसपिडीमा एनर्जी कम्पेयर गऱ्यो भने एसको एनर्जी कम्ती हुन्छ पीको अलिक बेसी डीको अलिक बेसी हुन्छ ल एनर्जी एनर्जी इफ यु कम्पेयर इट एसको सबसे कम्ती हुन्छ पीको अलिक बेसी हुन्छ डीको अलिक बेसी एसपी डी एफ यसरी जी यसरी जान्छ ल सो एनर्जी सबसे कम्ती कसको हुन्छ एस सबसेलको हुन्छ त्यहाँदेखि पीको हुन्छ अलिक बेसी हुन्छ डीको अलिक बेसी हुन्छ एफको अलिक बेसी हुन्छ त्यहाँदेखि जीको अलिक बेसी हुन्छ दिस इज द एनर्जी अब भन्नुको मतलब त्यो सेलभित्र के रहेछ सब सेल छ अब हाइड्रोजन कन्सेप्टमा जुन चाहिँ बोर्स मोडलको कन्सेप्टमा जो है त बोर्स मोडलले के भनेको थियो भन्दाखेरि अर्बिट एउटा मात्रै हुन्छ राइट अब चाहिँ कुरा के आयो भन्दाखेरि त्यो जुन चाहिँ अर्बिट अथवा वि त्यो सेलभित्र सब सेल हुन्छ सो त्यही कारणले जब इलेक्ट्रोन तिम्रो यहाँबाट इलेक्ट्रोन जम्प गर्दैछ त्यो यहाँबाट कुनै कुनमा जानु सक्छ भन्दा इट क्यान गो टु एसमा पनि जानु सक्छ इट क्यान गो टु पी पनि जानु सक्छ बुझ्यो सो चान्सेस दुइटा छ नि त किनभने एन सेलभित्र दुईवटा सेल छ त्यो सब सबसेलभित्र काहीँ पनि जानु सक्छ र एस र पीमा के हुन्छ एनर्जी स्लाइटली डिफर हुन्छ ठिक छ सो त्यसले गर्दाखेरि चाहिँ अब जुन चाहिँ स्पेक्ट्रम जुन चाहिँ आयो नि हाम्रो यहाँनिर लाइन स्पेक्ट्रम त्यो लाइन स्पेक्ट्रममा यो डप्लेट अथवा ट्रिप्लेट त्यसरी आएको सो एउटा चाहिँ एस हो एउटा चाहिँ so, पी हो नि त एसपी त्यो खालको सो एसमा गयो भने अलिकति कम्ती एनर्जी पीमा गयो भने स्लाइटली स्लाइट एनर्जी बेसी हुन्छ ल सो so त्यही कारणले यो डप्लेट अथवा ट्रिप्लेटहरू आएको सो इन द्याट वे इट हेज बिन एक्सप्लेन्ड ठिक छ अब सुन है अब यसको सब सेल नोटेसन चाहिँ यस्तो हुन्छ एक्ज्याक्टली भन्नु पर्दाखेरि चाहिँ एक्ज्याक्टली भन्नु पर्दाखेरि चाहिँ इट इट इज समथिङ like लाइक दिस ल सेल एन इक्वल्स टु वान जुन चाहिँ छ चा, त्यति बेला के हुन्छ भन्दाखेरि एलको भेल्यु अघि भने मैले एलको भेल्यु जिरो मात्रै हुन्छ है सो जिरो भनेको एस सो फर्स्ट सब सेल चाहिँ तिम्रो हुन्छ वान एस सो यहाँ हेर है त अब यो हाम्रो एटम भयो ल सो यसमा चाहिँ वान एस अभाइटल हुन्छ यो अभाइटलको नाम चाहिँ वानएस हुन्छ यो दुईवटा मिलाएर चाहिँ वान एस हुन्छ है त्यस्तै प्रकारले एन इक्वल्स टु टू भन्नाले एलको भ्यालु हुन्छ तिम्रो जिरो एन्ड वान जिरो भनेको एस यो भनेको पी सो so, गर्दाखेरि यो भित्र दुईवटा सबसेल हुन्छ सबसेलको नाम हुन्छ टु एस र टुपी ल सो यो सेकेन्डभित्र दुईवटा सबसेल हुन्छ द्याट इज टु एस र टुपी त्यस्तै प्रकारले जब एनस टु थ्री हुन्छ एलको भ्यालु के के छ जिरो वान र टु जिरो भनेको एस वान भनेको पी टू भनेको डी सो गर्दाखेरि सेल के के हुन्छ भन्दाखेरि वान ए सरी थ्री एस थ्री पी र थ्री डी हुन्छ ल यो दुईवटा मिलेर है यो र फेरि यो यो यसरी मिलेर यसरी लेख्छ ल थ्री एस थ्री पी थ्री डी सो योभित्र तिनवटा सबसेल हुन्छ सबसेलको नाम हो थ्री एस थ्री पी र थ्री डी एनर्जी हेऱ्यो भने थ्री एसको अलिक कम्ती हुन्छ थ्री पीको अलिक बेसी हुन्छ थ्री डीको अलिक बेसी हुन्छ ओके दान नेक्स्ट त्यस्तै प्रकारले फोर्थ लेयर जुन चाहिँ सेल आयो त्यसमा के हुन्छ भन्दा एन इक्वल्स टु फोर आयो भने एलको भेल्यु हुन्छ जिरो वान टु एन्ड थ्री भनेपछि सब सेल नोटेसन हुन्छ हाम्रो फोर एस फोर पी फोर डी एन्ड फोर एफ ल यो स्मल लेटर पी हुन्छ है सो गर्दाखेरि फोर एस फोर पी सबै स्मल लेटर है फोर एस फोर पी फोर डी एन्ड फोर एफ ल यो चाहिँ कसको नाम भन्दा सब सेलको नाम हो सो so, अब सेल भित्र पनि के हुँदो रहेछ सब सेल हुन्छ ठिक छ र सब सेल भित्रको एनर्जी चाहिँ स्लाइटली डिफर हुन्छ वान एस र टु एसमा त लार्ज एनर्जी डिफरेन्स हुन्छ किनभने प्रिन्सिपल क्वान्टम नम्बरै वान र टू भयो तर टु एस र टुपीमा हेऱ्यो भने स्लाइट एनर्जी डिफरेन्ट हुन्छ किनभने टु प्रिन्सिपल क्वान्टम नम्बर टु हो नि त ओके सो टुले त दुइटैको टु टू छ सो एनर्जी सेम भयो तर एस र पीले गर्दाखेरि एस र पीले पनि एनर्जी बताउँछ नि त किनभने अघि भनेको छ आज मात्रै क्वान्टम नम्बरले पनि एनर्जी बताउँछ सो त्यसले गर्दा स्लाइटली डिफर हुन्छ भयो यति Yes, sir. Okay. एरे सेल भयो सेलभित्र सफ सेल हुँदो रहेछ फर्स्टमा एउटै मात्रै सेल हुन्छ मा त्यसलाई सेल भन्यो सबसेल भनि भयो सेकेन्डमा दुईटा सबसेल छ थर्डमा तिनवटा छ चा। फोर्थमा चारवटा सबसेल हुन्छ सबसेलको नाम के 4S, 4P, 4D, 4S. के रहेछ फोर एस फोर पी फोर डी फोर एस त्यस्तै प्रकारले भने के हुन्छ फाइभ एस फाइभ पी फाइभ डी पनि हुन्छ ल त्यसो भए सेभेनमा हेऱ्यो भने फेरि जिएच पनि आउँछ त्यसरी हुन्छ ओके अब अब एटमलाई भिजुअलाइज गर्दै जानु ल अझै अझै यसमा थुप्रो कुरा एड हुन्छ है सेल सेलभित्र सब सेल हुन्छ सब सेलको सेल बिचमा स्लाइटली एनर्जी डिफ्रेन्ट स्लाइटली याद गर्नु बेसी एनर्जी डिफ्रेन्ट हुँदैन स्लाइटली एनर्जी डिफ्रेन्ट हुन्छ केले गर्दा आज मथल क्वान्टम नम्बरले गर्दाखेरि ओके अब सिन्स एज मात्रै क्वान्टम नम्बरले अघि भनिसके एनर्जी बताउँछ र सेप बताउँछ अब नाउ विल कम टु द सेप सा, सेप कस्तो हुँदो रहेछ भन्ने कुरा ल सेप हामी खालि तिनवटाको मात्रै पढ्नुपर्छ एसपी र डीको सेप अफ द अर्बाइटल सो फर्स्टमा जाउँ एस अर्बाइटल ओके सो एस अर्बाइटल स्मल लेटर है ल यो स्मल एटर एटमको लागि स्मल लेटर युज हुन्छ बादमा हायर स्टडिजमा मलिकुलको लागि जब युज हुन्छ त्यति बेला क्यापटल लेटर युज हुन्छ ल सो एस अर्बाइटलको सेप हुन्छ स्पेरिकल सो सेप अफ द अर्बाइटल एस एसअर्बेटल को सेप हे स्पेरिकल एस एसअर्बेटल बने एल इवस टू जीरो हाई याद कर स्पेरिकल सो स्पेरिकल भन्ना ये डलो हो डल्लो बट इट इज नॉट अ एक्चुअली इट्स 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 लाइक अ वॉल्युम टाइप को हो स्पेरिकल भन्ना स कस्त स्पेरिकल विल कम टू दैट अल्सो छोड़ स्पेरिकल ल Abba I'm in the porta you Swarenja equation my term production this is psi. Like psi. Okay. It, it is it is come so wave function. Is psi is is psi is wave function, is wave function. Wave function. Okay. And it it does not have, it does does not have. एनी फिजिकल physical मिनिङ meaning. फिजिकल मिनिङ सो so, साईबाट चाहिँ केही पनि हामीले यसबाट आउटपुट निकाल्नु सक्दैन यसको कुनै एउटा कन्क्लुड कन्क्लुजन निकाल्नु सक्दैन तर के को कन्क्लुजन हुन्छ भन्दाखेरि मोडुलस अफ साई स्क्वायरको चाहिँ हुन्छ मोडुलस अफ साई स्क्वायर ओके okay? मोडुलस अफ साई स्क्वायर मोडुलस अफ साई स्क्वायर है हाउ हाउ इट इज रिड modulus of psi square. So it gives the probability of finding electrons. Gives the probability. Probability of finding electrons. Finding electrons. It gives the probability of finding electrons.

एस अर्बाटल फर्स्टमा हामी वानएसको गर्छौँ वान एस अर्बाटल सो वानएसको अर्बेटल इफ यु सी द ग्राफ यसको अब सेप चाहिँ कहाँबाट आयो भन्दाखेरि यसको पर्टिकुलर ग्राफहरू हुन्छ त्यसलाई एनालाइज गरेर आउँछ ल सो वान एसको इफ यु सी द प्रोबेबिलिटी साईको केही मतलब छैन सो विल जस्ट सी द मोडलस अफ साई स्क्वायर Okay, so this is supposed to be zero, and here is a modulus of size square radius. If you see this one, la isma graph says tones. The graph will be like this. Kita Malik your exact diagram, it should not touch this la. यो यो दुइटा एक्सिस सपोज मैले एक्स र वाइ लगायो भने इट सुड नट टच ल दिस इज सपोज एक्स र यो वाइ लगायो भने यता एक्स एक्सिसलाई टच गर्नु हुँदैन है ल सो so, प्रभाइबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन्स आर भनेको चाहिँ के हो भन्दाखेरि रेडियस है सो वाट इज आर आर इज द रेडियस आर ए आरए टिआईस रेडियस अफ एटम रेडियस अफ अर्बाइटल सरी रेडियस अफ अर्बाइटल एन्ड मोडुलस अफ साई स्क्वायर भनेको त अघि नै भन्यो द्याट्स अ प्रोबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन्सिङ फाइन्डिङ फाइन्डिङ इलेक्ट्रोन्स ल प्रब्लिटी अफ फाइन्डिङ इलेक्ट्रोन्स ठिक छ यो दुइटाको अब हेर रेडियस जिरो भन्नुको मतलब के हो न्युक्लियसकै छेउमा न्युक्लियसकै छेउमा चाहिँ के रहेछ प्रोबेबिलिटी एकदमै हाई छ नि त है सो जति रेडियस बढ्दै गयो जिरो छ है स्टार्टिङ ओरिजिनमा जिरो छ सो जिरोदेखि जति टाढो गाँदै गयो त्यति नै प्रोबेबिलिटी घट्दै जान्छ द्याट मिन्स इलेक्ट्रोन पाउने चान्सेस कम्ती हुँदै जान्छ ओके सो इट इज इफ इट इज वान एस देन यो वान एसको रिमेम्बर यो वान एसको है सो वान एसको प्लट गरेर यो न्युक्लियस भयो सो न्युक्लियसको छेउमा दिज आर द प्रोबेबिलिटी यो इलेक्ट्रोन होइन है इलेक्ट्रोन डेन्सिटी होइन दिस इज प्रोबेबिलिटी यस्तो हुन्छ सो दिस इज य वान एस अभाइ वान एस अर्बाइटलको सेप स्पेरिकल हुन्छ तर स्पेरिकलमा यो खालके हुन्छ वाट डज डट सिग्निफाइज डट सिग्निफाइज द प्रोबेबिलिटी यो जति पनि डट छ नि दिस डिओटी डट सिग्निफाइज प्रोबेबिलिटी इज प्रोभाबिलिटी पिआरओ बिए बिआई एलआईिवाई प्रोभाबिलिटी इट इट इज नट द इलेक्ट्रोन याद गर्नु है त्यो डट इलेक्ट्रोन होइन है इलेक्ट्रोन पाउने चान्सेस द्याट इज अ प्रोभाबिलिटी सबसे बेसी कहाँ रहेछ भन्दा न्युक्लियसकै छेउमा सबसे बेसी छ र न्युक्लियसको ज अलिक टाढो टाढो गएपछि के हुन्छ प्रोभाबिलिटी घट्दै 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 जान्छ एन्ड इट नेभर रिचेस जिरो याद गर्नु है प्रोभाटी ने मतलब यो मोडुलस ठिक छ तिम्रो इन्फिनिटी डिस्टेन्समा पनि देयर इज अ सम प्रोभाबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन दिस इज वान एस ठिक छ त्यस्तै प्रकारले इफआई सी द टु एसको if i see 2 s two 2 s la so 2 s square graph area when same modulus of psi square that is probability of finding electron radius where eta x axis money eta y axis money if you plot a graph let graph area when say the graph is something like this same unza, probability near reaches near to zero then again probability increases then again probability

न्युक्लियसको छेउमा पुरा छ इलेक्ट्रोन पाउने चान्सेस एकदम प्रोबेबिलिटी हाई छ प्रोबेबिलिटी के छ हाई छ देन सडनली प्रोबेबिलिटी बिकम्स जिरो अब फेरि हेरे आर आर इक्वल्स टु जिरोमा एकदमै प्रोबेबिलिटी हाई छ किनभने वाइ एक्सिसलाई छुको छैन प्रोबेबिलिटी एकदमै हाई हुन्छ तर जति टाढो गुन्दै गयो त्यति नै प्रोबेबिलिटी घट्दै जा इलेक्ट्रोन पाउने चान्सेस घट्दै गयो त्यहाँबाट फेरि बढ्छ फेरि आफ्टर सम डिस्टेन्स फेरि प्रोबेबिलिटी बढ्छ सो बिचमा एउटा ग्याप हुन्छ यस्तो खालके ल सो रिमेम्बर बिचमा के हुन्छ देयर इज अ ग्याप त्यो ग्यापलाई चाहिँ हामी भन्छ नोडल सर्फेस सो यसलाई चाहिँ भन्छ नोडल एनओडिएलई नोडल सर्फेस एनओडिएल रहेछ सरी डिएल एनओडिए नोडल सर्फेस सर्फेस न वाट इज नोडल सर्फेस नोडल सर्फेस भनेको वाइर द प्रोबिलिटी अफ दिस दिस यो चाहिँ दि नोडल सर्फेस यो नोडल सर्फेस नोडल सर्फेस जहाँ चाहिँ प्रब्लिटी एकदमै कम्ती छ बुझ्यो बिचमा खाली जग्गा छ नि त्यसलाई चाहिँ नोडल सर्फेस भन्छ सो नोडल सर्फेस भनेको चाहिँ नोडल सर्फेस इज द एरिया where the finding finding of electrons finding of electrons is near near to zero j zero. Z E R O where the probability of probability of where the probability of finding electron is near to zero zero then near to zero Bujo? so that means yad so 2s orbital has one nodal surface so so uh, 2s orbital has one one nodal surface Bujo? So 2s orbital has one nodal surface. So nodal surface when care is an area or we call it volume, where finding the finding where the probability of finding electron is near to zero. So this is the shape of the 2s orbital. Now if you go for the 3s orbital now. So 3s orbital, if you see the graph. ओके सो मोडुलस अफ साइज स्क्वायर मोडुलस अफ साइज स्क्वायर भन्नाले प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन जिरो भयो रेडियस भयो सो इफ यु सी द ग्राफ ल यसमा पनि यस्तै यसमा चाहिँ यस्तो हुन्छ नियर फेरि एउटा हम्प हाम्रो फेरि डाउन जान्छ फेरि अर्को हम्प आउँछ फेरि हुन्छ ओके सो एक्स एक्सिस वाइ एक्सिस राख्यो भने सो यसमा दुईटा नोट्स हुन्छ फाइन अब यसको डायग्राम बनायो भने यो हाम्रो थ्री एस अभाइटल सो एस अभाइटल भन्नाले स्पेरिकल भइगयो तर स्पेरिकलको साथसाथमा बिचमा नोट्सहरू हुन्छ ल सो नोट्समा यसमा कति थ्री एसमा मेनी नोट्स यु क्यान सी टु यस करेक्ट सो इट हेज अ टु नोट्स अथवा नोडल सर्फेस पनि भन्छ सो डायग्राम बनाउँदा कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो भयो बिचमा न्युक्लियस है यो सेन्टरको न्युक्लियस भयो न्युक्लियसकै छेउमा इलेक्ट्रोन पाउने चान्सेस पुरा छ ओके पुरा छ देन आफ्टर सम डिस्टेन्स फेरि प्रब्लिटी नियर टु जिरो हुन्छ फेरि इलेक्ट्रोन पाउने चान्सेस फेरि बढेर जान्छ ओके फेरि प्रब्लिटी जिरो हुन्छ फेरि इलेक्ट्रोन पाउने चान्सेस बढ्छ यस्तो हुन्छ सो इट हेज अ टु नोट्स सो दिस वान र यो अर्को सो इट हेज अ टु नोट्स सो सेप इज स्पेरिकल त्यस्तै प्रकारले टु नोट्स हुन्छ अब नाउ फोर नाउमा हाउ मेनी नोट्स विल बी द्याट द्याट मिन्स थ्री यस करेक्ट सो थ्री नोट्स हुन्छ ओके त्यस्तै प्रकारले फाइभ एसमा फोर नोट्स हुन्छ सिक्स एसमा एउटा कम्ती द्याट इज अ फाइभ नोट्स हुन्छ ल अथवा नोडल सर्फेस हुन्छ ओके सो एस अर्बाइटलको सेप याद गर्नु स्पेरिकल हुन्छ एन्ड यसमा नोट्सहरू हुन्छ ल याद गर्नुपऱ्यो वान एसमा नोट्स हुँदैन एउटा पनि नोट्स हुँदैन त्यो दुईवटा दुईवटा प्रोबेबिलिटीको बिचको जुन चाहिँ ग्यापलाई चाहिँ नोट्स भन्छ त्यो बाहिरको सर्फेसलाई भन्दै नै ओके सो बेसिकली इट ह्याज एन माइनस वान नोट्स हुन्छ ल सो याद गर्नु द फर्मुला अब न याद गर्ने तरिका चाहिँ सो एस अर्बाइट ह्याज एन माइनस वान नोट्स मतलब एन भनेको प्रिन्सिपल कन्ट्याक्ट नम्बर सो so जति प्रिन्सिपल कन्ट्याक्ट नम्बर छ त्योभन्दा एक एउटा कम्ती नोट्सहरू हुन्छ ओके सो यसको अर्को एउटा डायग्राम छ द्याट इज अ के भन्छ यसलाई बान्ड्री सर्फेस डायग्राम भन्छ सो बान्ड्री सर्फेस डायग्राम बनाउँदा पनि हुन्छ त्यसमा केही छैन इफ यु मेक अ बान्ड्री सर्फेस सो एस अर्बाइटलको डायग्राम बनाउँदाखेरि यसो गर्दा पनि हुन्छ न्युक्लियस बपोज यो सपोज यो ओके यसमा एक्सिस हेर्नु पर्दाखेरि चाहिँ जहिले पनि क्लकवाइज रोटेसनमा हुन्छ होला एक्सिस ओके क्लकवाइज रोटेसनमा भन्नु मलाई यस्तो यो है सो एक्सिस विल बी एक्स वाइ जेड सो क्लक वाइज रोटेसनमा हुन्छ ल एक्स वाइ जेड सो एक्स र यो चाहिँ हामी भन्छ एक्स वाइ जुन चाहिँ ज्याड छ नि यो चाहिँ प्लेन अन द दिस पेपर प्लेपरको प्लेनमा छ ल एक्स र जेड चाहिँ सो वी विड इट एक्स ज्याड प्लेन त्यसमा पपेन्डिकुलर यो पेन अफ के भन्छ प्लेन अफ द पेपरमा हामीले पपेन्डिकुलर ठक्कै राख्दैछ नि पेन यसरी ठाडो पार्यो भने जुन चाहिँ एक्सिस भनिन्छ द्याट इज योर वाइ एक्सिस ठिक छ सो तिनवटा एक्सिस हुन्छ एक्स वाइ जेड सो स्पेरिकल इज द सेप एस अर्बाइटलको यसमा नोट्सहरू हुन्छ अलिकति याद गर्नुपऱ्यो कुन चाहिँमा कतिवटा नोट्सहरू हुन्छ न कमिङ टु नेक्स्ट वान द्याट इज अ एस अर्बाइटल भयो अब पिओबाइटल पिओबाइटल ओके सो यसको सेप अब सेप कहाँबाट आयो के कसरी आयो त्यो अब हायर स्टडिजमा छ यु जस्ट निड टु रिमेम्बर द फाइनल आउटपुट सेप ल

एक्सर्साइज गर्दा युज हुन्छ नि द्याट इज डम्बेल होइन हातमा उयो सो डम्बेल सो डम्बेलको एक्ज्याक्टली सेप इज समथिङ लाइक दिस यु नो इट यस्तो हुन्छ है ओके बट यहाँनिर स्लाइटली डिफरेन्ट हुन्छ ल डम्बेल सो पी पिओल सुन है पिओबाइटल ओके सो पी पिओलको तिनवटा सेप आउँछ ल यो एक्चुअली म्याग्नेटिक क्वान्टम नम्बर नेक्स्टबाट हुन्छ एनिवे सो पी को डम्बेल हुन्छ सो पी पिओेटलभित्र तिनवटा ओरिएन्टेसन पोसिबल छ म्याग्नेटिक अन्टर्न नम्बरले दिन्छ त्यो खासमा कि एनिवे आइहालिट केही छैन सो एउटा हुन्छ पिएक्स पिएक्स एकछिन ल इट दिज अल अ स्मल लेटर है पिएक्स पिवाई एन्ड पी पी जेड ल जेड म यस्तो लेख्छु बिकज जेड र टुमा कन्फ्युजन यस्तो टु देख्छ कोही टु यस्तो पनि लेख्छ ओके सो इफ यु मेक अ जेड लाइक दिस सो यसमा केही कन्फ्युजन हुँदैन सो यु क्यान युज दिस जेड ल ठिक छ सो डम्बेल हुन्छ र डम्बेलको तिनवटा ओरिएन्टेसन पोसिबल हुन्छ पीको त सेप इज डम्बेल त्यसमा फिक्स छ बट थ्री ओरिएन्टेसन छ पोसिबल फाइन सो नम्बर वानमा गरौँ हामी पिएक्स अभाइटोल पिएक्स अभाइटोल सो पिएक्स अर्बाइट भेरी इम्पोर्टेन्ट कुरा चाहिँ याद गर्नु पर्यो ओरिएन्टेसन ओके सो अघि भने एक्सिसको नाम एक्स वाइजेड हुन्छ ओके एकपट्टि मात्रै एरो बनाउनु है डोन्ट मेक बोथ साइड एरो जस्तै एक्समा मैले एकपट्टि मात्रै एरो भने एरो मिन्स द्याट इज अ पोजिटिभ हाफ पोजिटिभ साइड ओके अर्कोपट्टि आएर छैन द्याट इज नेगेटिभ साइड हो ओके सो पिएक्स भनेपछि चाहिँ तिम्रो अर्बाइटल विल बी लाइक दिस ओके एउटै एउटै साइजको हुन्छ ल अब इट्स हार्ड टु मेक हिर सो दिस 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 यो अब ओके सो यसलाई हामी लोब्स भन्छ ल के भन्छ लोब्स एलओ बिइएस लोप्स एउटा लोभ्स भयो दुइटा गर्दा लोप्स भए ल यसलाई लोप्स सो द्याट मिन्स इट हेज अ टु लोभ्स यो सेन्टरमा चाहिँ न्युक्लियस हो यहाँ यहाँ चाहिँ को छ न्युक्लियस है हामी एटमको कुरा गर्दैछ है एटम सो एटमको सेन्टरमा न्युक्लियस छ न्युक्लियसबाट दुईवटा यस्तो लोभ्स निस्किएको हुन्छ सो विल इट डम्बेल द सेप इस डम्बेल

वाइपट्टि ओरि वाइ एक्सिसमा ओरिएन्ट भएको हुन्छ वाइ एक्सिसमा ओरिएन्ट भएको हुन्छ एन्ड दिस लोभ्स भनेको चाहिँ यो फाइन्डिङ अफ इलेक्ट्रोन्स है यो चाहिँ यु थिङ्क इट इज अ लाइक बलुन बलुन तिमीले ब्लो गरेर राख्छ नि जुन सेप आउँछ नि इट इज समथिङ लाइक द्याट त्यो लोभ्सको सेप त्यस्तो हुन्छ बलुन जस्तो फुक्दाखेरि ठिक छ एन्ड द्याट होल भल भल्युम जुन चाहिँ छ नि भल्युनको द्याट इज द प्रोभाबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन त्यो जग्गामा चाहिँ तिम्रो इलेक्ट्रोन पाउने चान्सेस बेसी छ इफ द इलेक्ट्रोन इज इन पीवाई अर्बाइटल इलेक्ट्रोन पिवाई अर्बाइटलमा बसेको छ भने त्यो पर्टिकुलरली यो वाइ एक्सिसको जुन चाहिँ भल्युम छ नि त्यो भल्युमभित्र चाहिँ इलेक्ट्रोन पाउने चान्सेस बेसी छ ओके त्यसलाई लोब्स भन्छ सो वाइ एक्सिसपट्टि ओरिएन्ट भएको हुन्छ एन्ड थर्ड वान इज पी एक्सिस एक्सि एक्सि घुमा यू हैव टू बी वेरी मच केयरफुल एक्सिस उल्टा गये डलै उल्टा है फेरि ओके सो दिस वन इसलिए हुन्छ ओके सो दिस इज योर जेड ऑर्बिटल सो पी ऑर्बिटल को शेप इज डम्बल इसमें तीन टाइम ओरिएटेशन पॉसिबल छ ओरिएन्टेशन नेक्स्ट क्वांटम नंबर ले खास में मैग्नेटिक क्वांटम नंबर ओके बट स्टिल टपिक मा आई सो विल एन्ड अप हियर सो दैट इज अ पी ऑब को तीन टाइम ओरिएटेशन पॉसिबल से याद करीएक्स पीवाई पी जैड लान पी चाहिँ हुए ना पी पी चाहिँ तिम्रो सैकंड सुरु हुन्छ इफ यू सी हि यहाँ ती पी कहाँदेखि सुरु भएको छ भन्दाखेरि एन इक्वल्स टु टूदेखि सुरु भएको छ यो एन इक्वल्स टु वान एन इक्वल्स टु टु एन इक्वस टु थ्री एन इक्वल्स टु फोर इफ युसी यो पी सेकेन्ड सेलदेखि मात्रै सुरु भएको छ फर्स्ट सेलमा एस मात्रै हुन्छ जस्तै डी हेऱ्यो भने डी थर्ड सेलदेखि मात्रै सुरु हुन्छ सेकेन्ड सेलमा डी हुँदैन ओके सो पी सेकेन्ड सेलमा हुन्छ अब पी भनेपछि यहाँनिर द्याट मिन्स अब टु अघि जस्तै वान एस टु एस थ्री एस फोर एस पढ्यो नि त्यस्तै प्रकारले टुपी थ्री पी फोर पी छ चा, जुन चाहिँ फाइभ पी छ नि त्यसमा डिफरेन्स के छ भने यसमा चाहिँ खालि डिफरेन्स चाहिँ हुन्छ तपाईँको साइजमा मात्रै ल यसमा अरू केही फरक पर्दैन टुपी थ्री पी फोर पीमा चाहिँ खालि साइजको मात्रै डिफर हुन्छ जस्तै टुपी भन्दा थ्री पी अझै ठुलो हुन्छ थ्री पी भन्दा फोर पी अझै ठुलो हुन्छ ओके खालि साइजको मात्रै म्याटर पर्छ ओके सो टुपी टुपी भयो त्यसको बादमा थ्री पी फोर पी फाइभ पी सिक्स पी जति पनि आउँछ खालि साइजमा मात्रै डिफर हुन्छ okay, ओके यिनीहरूको ग्राफ पनि पढ्नु पर्दैन खालि यति नै ओरिएन्टेसन याद गर्दा हुन्छ देन नेक्स्ट आउँछ डिअभाइटल डी डी ऑर्वाइटल डी ऑबाइटल ओके इसको डबल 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 डमबेल बने बट एट डबल डम्बल होते बट इट इज सेप ओके सो सेप इज डबल डम्बेल लो सेप इज डबल डमबल सो डी ऑबल को पांचवट ओरिएटेशन पॉसिबल होस को नाम ची एक्स वाई D Y Z, D Z X, D X square minus Y square, D Z square. So there are five orientations of possible, la? So five orientation are possible. So five orientations are. पसिबल छ ल सो नाउ सेप सेपमा के छ भन्दाखेरि यसको एक्चुली थ्री डाइमेन्सनल स्ट्रक्चर हुन्छ इट इज बिट डिफिकल्ट टु ड्र ओके सो यसमा चाहिँ एक्सिसलाई हामी रोटेट गर्नुपर्छ ल सो फर्स्ट इज अ डिएक्स वाइ गरौँ सो डिएक्स वाइमा सिम्पली जस्ट मेक एक्स र वाई मात्रै राखिदिऊ ल अब ज्याट कहाँ छ खोज्नु पर्छ है एक्स एक्सवाई ज्याट मिन्स यो कहाँ छ ब्याक अफ द प्लेनमा हुन्छ है यो प्लेनको ब्याक साइडपट्टि ज्याड हुन्छ किनभने यु हेभ टु सी द क्लकइज रोटेसन याद गर्नु है क्लक वाइज रोटेसन एक्सवाइज्याट ओके एक्स एक्सवाई ज्याट जहीँ लाउँदा पनि हुन्छ किनभने तिम्रो भ्युइङ एङ्गल भन्छ नि तिमी कताबाट हेर्छ नि त्यसमा डिपेन्ड हुन्छ नि त ओके तर एक्स एक्सवाई ज्याट सुड बी क्लक वाइज अब ज्याटै बनाउने हो भने चाहिँ यसमा ज्याटै बनाउने हो भने चाहिँ ज्याड चाहिँ यस्तो हुन्छ है ज्याट विल बी हियर है एक्स वाइ ज्याट यु हेभ टु थिङ्क नाउ ज्याट चाहिँ पपेन्डिकुलर टु एक्स एक्सवाई प्लेन छ एक्स एक्सवाई प्लेन चाहिँ यो प्लेन अफ द पेपर भयो त्यसमा पपेन्डिकुलर छ तर यसको ज्याडको पोजिटिभ हाफ चाहिँ ब्याक साइडपट्टि हुन्छ तब मात्रै एक्सवाई ज्याट घुमाउँदाखेरि चाहिँ मिल्छ फाइन ओके ल सो द्याट मिन्स यसको सेप बनाएं इट इज ऑन वाई प्लेन लाट मेटा यहाँ सो इट इज ऑन डबल डमबेल एटम्बल ये भर्क डमबेल ये ओके सेम साइज को बना भैन बट यू हैव टू मेक इट साइज ओके सो बेसिकली बुझ्पर् इट इज ऑन एक्सवाई प्लेन ल यो चाहिँ एक्स वाइ प्लेनमा हुन्छ यो जति पनि चारवटा लोप छ यो चाहिँ कहाँ हुन्छ एक्सवाई प्लेनमा हुन्छ दिस इज यो टी एक्सवाई यस्तै प्रकारले डिनेक्सिस वाइ ज्याड हेऱ्यो भने सिम्पल छ एउटा वाइ गरिदेऊ अर्को ज्याड गरिदेऊ वाइ गरिदेऊ अर्को ज्याड गरिदिउँ फाइन अब एक्स कहाँ हुन्छ एक्स यसको पनि एक्सवाई एक्सको पनि ब्याक साइड हुन्छ है सो दिस वान लोप्स डबल डम्बेल ल एउटै साइजको हुन्छ ल इट इज अन अब डिएक्स वाइ भन्यो भने यो एक्स सरी डिवाई ज्याड भन्यो भने वाइज्याट प्लेनमा हुन्छ लोप्सहरू देन नेक्स्ट इज डी जेड एक्स एक्ज्याट लेख्दा पनि हुन्छ केही फरक पर्दैन यसमा एक एउटा एक्सेस एक्स हुन्छ एउटा जेड गरिदियो देन दिस इज अन एक्सज्याट प्लेन फाइन सो यो हुन्छ एक्ज्याट प्लेनमा ओके यो सलिडिफाई सलिड कलर गर्दा हुन्छ एक्ज्याट प्लेनमा हुन्छ र अर्को छ डिएक्स स्क्वायर माइनस वाइ स्क्वायर डिएक्स स्क्वायर माइनस वाइ स्क्वायर यो चाहिँ एक्सवाई एक्सिसमा हुन्छ है यो चाहिँ याद गर्नु एक्सवाई एक्सिसमा हुन्छ एक्सवाई आएको छ भनेपछि इट इज अलोङ द एक्सवाई एक्सिस अब ज्याड कहाँ हुन्छ यु हाप टु थिङ्क आफै थियो सोच्नु है एक्स सानो ज्याडको ओके डिएक्स स्क्वायर माइनस वाइ स्क्वायर चाहिँ कहाँ हुन्छ एक्स वाइ एक्सिसमा हुन्छ यसमा चाहिँ बुझ्नु पर्यो एलोङ द एलोङ एक्स वाइ एक्सिस ओके एक्स वाइ मे एउटा एक्समा हुन्छ एउटा चाहिँ y एक्सिसमा हुन्छ है ल एउटा एक्स एक्सिसपट्टि हुन्छ एउटा वाइ एक्सिस पट्टि हुन्छ एक्ज्याक्टली एक्सिसपट्टि हुन्छ अघि चाहिँ एक्सिसमा नभएर प्लेनमा छ त्यस्तै प्रकारले इफ यु सी द डी जेड स्क्वायर रहेछ यसमा चाहिँ चाहिन्छ फेरि द्याट इज अ डिजेड स्क्वायर डिज्याड स्क्वायर भन्यो भने चाहिँ एक्स वाइ जेड हुन्छ यसमा चाहिँ ज्याडपट्टि लोब्स हुन्छ यसमा के हुन्छ ज्याडपट्टि लोब्स हुन्छ र यसमा रिङ हुन्छ ओके रिङ रिङ हुन्छ टायर जस्तो हो ओके सो रिङ हुन्छ यो रिङ चाहिँ तपाईँको एक्स वाइ प्लेनमा रिङ हुन्छ र माथि चाहिँ लोब्स हुन्छ ल ओके सो यो जुन चाहिँ रिङ छ नि यो रिङ जुन चाहिँ छ रिङ चाहिँ तिम्रो एक्स र वाइ प्लेनमा हुन्छ सो एक्स वाइमा रिङ हुन्छ से जेड एक्सिश में लोब्स हो सो जेड एक्सिश में लोब्स हो सो फाइव ओरिएंटेशन्स आर पॉसिबल डी ऑर्बिटल को फर्स्ट वन इज डी एक्स वाई दैट इज एक्स वाई प्लेन में हो डी वाई जेड वाई जेड प्लेन में हो डी जेड एक्स जेड एक्स प्लेन में हो डी एक्स स्क्वायर माइनस वाई स्क्वायर से एउटा एक्स एक्सिस में हो अर्को डम्बेल द्याट मिन्स डम्बेलको दुइटा पार्ट हुन्छ सो दे आर फोर लोप्स चारै एक्सिसमा हुन्छ त्यस्तै प्रकारले डि जेड स्क्वायरमा चाहिँ एउटा रिङ हुन्छ हो क्या टायर जस्तो रिङ हुन्छ त्यो रिङको बिचमा चाहिँ जेड एक्सिसपट्टि चाहिँ लोप्स हुन्छ सो दिज आर द बेसिकली सेप एड वेल एज ओरिएन्टेसन अफ द अर्बाइटल्स यति हाम्रो एज पर द सिलेबस तिनवटा एफहरूको जीको पर्दैन पर्नु तिनवटा छ एज अर्बाइटल पी अभाइटल र डी डिओबाइटलको सेप ओरिएन्टेसन याद गर्नुपर्छ डीभित्र पाँचवटा हुन्छ डी को पनि त्यही छ थ्री डी फोर डी फाइभ डी हेऱ्यो भने खालि साइजको मात्रै डिफर हुन्छ ल ए यिनीहरूमा चाहिँ अब नोडल प्लेन्सहरू हुन्छ नोडल प्लेन भनेपछि इफ यु सी इन द वाइ ज्याट जेट वाइ एक्स सरी दिस इज जेट एक्स एक्सिसमा चाहिँ नोडल प्लेन हुन्छ नोडल प्लेन चाहिँ कुन चाहिँ भन्दा एक्स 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 वाइ एक्सवाई प्लेन चाहिँ तिम्रो नोडल प्लेन हुन्छ र र ज्याट वाइ प्लेन चाहिँ नोडल प्लेन हुन्छ नोडल प्लेन भन्नाले त्यो प्लेनमा चाहिँ इलेक्ट्रोन हुँदै हुँदैन प्रब्लिटी अफ इलेक्ट्रोन इलेक्ट्रोनै जिरो भनौँ न ल नोडल प्लेन हुन्छ यिनीहरूमा पेस त्यसमा बेसी जानु पर्दैन बट बट डिएक्स स्क्वायर वाइ स्क्वायरमा हेऱ्यौँ भने चाहिँ एक्स वाइ प्लेनको बिचबाट एउटा नोडल प्लेन हुन्छ फेरि यसमा फाइन सो so, आज हामीले के पढ्यो भन्दा एजुमथल क्वान्टम नम्बर पढ्यो एजुमथल क्वान्टम नम्बरले के दिन्छ फर्स्टमा के दिन्छ सेप सेप अफ द अर्पेटल दिन्छ र एनर्जी टु द स्मल एक्सटेन्ट है सबसे एनर्जी एसको हुन्छ त्यहाँदेखि कम्ती एनर्जी एसको हुन्छ त्यहाँदेखि अलिक बेसी एनर्जी एस एसपीको हुन्छ त्यहाँ अझै बेसी डी आउँछ त्यसमा अझै बेसी एसपिडी एफको हुन्छ एनर्जी ल सो टु एस र टु टुपीमा एनर्जी कम्पेयर गऱ्यो भने टु टुपीको अलिकति बेसी हुन्छ स्लाइटली okay, बेसी so, हुन्छ uh, ओके सो हामीले डिफ्रेन्ट सेपहरू पऱ्यो अफ द अर्बाइटल्स र त्यसमा ओरिएन्टेसन पनि पढ्यो ल डी अर्बाइडलको पाँचवटा ओरिएन्टेसन हुन्छ पी पिअर्बाइडलको तिनवटा हुन्छ एसको ओरिएन्टेसन हुँदैन ल एस चाहिँ बल जस्तो हो नि त बललाई जता पल्टाउँदा पनि एउटै हुन्छ सो यसको ओरिएन्टेसनको कुरा हुँदैन पाइन्ट एन्ड नो ल सो नेक्स्ट क्लासमा विल लर्न एबाउट थर्ड वान द्याट इज अ म्याग्नेटिक क्वान्टम नम्बर पाइन्ट So uh, this much for today la as right, usual uh...